आज हामी लिनियर प्रोग्रामिङ गर्न गइरहेको छौं। एसी एक्जाममा यसबाट 4 मार्क्सको लागि फाइन्ड म्याक्सिमम भ्यालु और मिनिमम भ्यालु भनेर दिएको हुन्छ। अब यो गर्नुभन्दा अगाडि व्हाट इज लिनियर प्रोग्रामिङ भन्दाखेरि लिनियर प्रोग्रामिङ इज अ मैथमेटिकल टेक्निक टू फाइन्ड मैक्सिमम भ्यालु और मिनिमम भ्यालु अफ ऑब्जेक्टिव फंक्शन सब्जेक्ट्स टू गिवन कन्स्टेन्ट्स इज कॉल्ड लिनियर प्रोग्रामिङ। अब यो लिनियर प्रोग्रामिङ बुझिसकेपछि अब सबभन्दा पहिला यसमा इक्वेसन बुझ्न जरुरी छ। हामीलाई थाहा छ इक्वेसन के हो त, कुनै पनि म्याथमेटिकल स्टेटमेन्ट जसले इक्वल टु साइनलाई इन्क्लुड गरेको हुन्छ त्यसलाई हामी इक्वेसन भन्छौँ। एज फर इक्जाम्पल 2x + 3 = 4 दिएको छ भने यो के हो त, यो हाम्रो इक्वेसन हो। अब यो इक्वेसनको ठाउँमा इक्वल टु को साइन युज भएको छ भने यो के हो त, हाम्रो इक्वेसन हो। अब यो इक्वेसन इक्वल टु नदिएर इक्वल टुलाई हटाएर यदि लेस देन इक्वल टु यसको ठाउँमा यदि लेस देन ग्रेटर देन लेस देन इक्वल टु ग्रेटर देन इक्वल टु यो इक्वल टु इनक्वालिटिजको 4वटा साइन हुन्छ। यो 4वटै साइन मध्ये कुनै एउटा साइन यसको ठाउँमा आइदियो भने त्यो के हुन्छ त, हाम्रो इनक्वालिटिज हुन्छ। अब त्यो हाम्रो के हुन्छ, इनइक्वालिटी। अब इनइक्वालिटीमा अब इनइक्वालिटी बुझिसकेपछि अब कन्स्टेन्ट्स के हो त, कन्स्टेन्ट्स भन्दाखेरि द सेट अफ कन्डिसन्स और इनइक्वालिटीज अफ ऑब्जेक्टिव फंक्शन इज कॉल्ड कन्स्टेन्ट्स। त्यसलाई हामी के भन्छौँ त, कन्स्टेन्ट्स भन्छौँ। अब ऑब्जेक्टिव व्हाट इज ऑब्जेक्टिव फंक्शन, द लिनियर फंक्शन इज कॉल्ड ऑब्जेक्टिव फंक्शन। कुनै लिनियर फंक्शन 3x + 5y नै छ भने फंक्शनलाई हामी पीले एफले जेले पनि जेडले जे पनि डिनोट गर्न सक्छौँ, त्यसलाई हामी के भन्छौँ, ऑब्जेक्टिव फंक्शन भन्छौँ। त्यस्तै व्हाट इज बाउन्ड्री लाइन, बाउन्ड्री लाइन इज द लाइन which divides the plane into two parts. As for example this is जस्तै यो प्लेन हो भने अब यसलाई हामीले के गर्छ कि कुनै एउटा लाइनले के गर्छ, यसलाई 2 पार्ट्समा डिभाइड गर्छ, यतातिर यतातिर। कुनै पनि equation of any line which divides 2 parts of the plane is called what, boundary line। त्यसलाई हामी के भन्छौँ त, बाउन्ड्री लाइन भन्छौँ। अब यो पार्ट्सहरु यो वर्डहरु हामी बुझिसकेपछि अब मेन एउटा इक्जाम्पल मैले लिएको छु। यसबाट हामीले फाइन्ड म्याक्सिमम भ्यालु और मिनिमम भ्यालु जुन पनि सोध्यो भने त्यसलाई अब सोल्भ कसरी गर्ने त्यसको बारेमा म बताउन गइरहेको छु। एज फर इक्जाम्पल म यहाँ एउटा क्वेसन लिएको छु। गिभन कन्स्टेन्ट्स दिएको छ x + y <= 6, x - y > 2, x is greater than = 0, y is greater than 0 एन्ड अब्जेक्टिभ फंक्शन दिएको छ p = 3x + 5y यो दिएको छ। अनि यसबाट हामीले सपोज म्याक्सिमम भ्यालु और मिनिमम भ्यालु जुन पनि निकाल्नु छ। अब दुईटै म यसबाट निकालेर बताइरहेको छु कसरी निकाल्ने। त हामी के गर्छौँ, सबभन्दा पहिला हामी बाउन्ड्री लाइन, यो इनइक्वालिटिज दिएको छ, यसको बाउन्ड्री लाइनहरु हामीले निकाल्नु पर्छ। बाउन्ड्री लाइन अफ फर्स्ट इनइक्वालिटी x + y <= 6 इज, यसको बाउन्ड्री लाइन भनेको इक्वेसन हो। अब यसबाट इक्वेसन बनाउँछ x + y = 6। अब इनइक्वालिटीको साइन हटाउने बित्तिकै अब इक्वल टु दिने बित्तिकै त्यो इक्वेसन भइहाल्छ। अनि इक्वेसनलाई नै हामी के भन्छौँ, बाउन्ड्री लाइन भन्छौँ, जसले यसले के गर्छ, प्लेनलाई 2 हाफमा के गर्छ, डिभाइड गर्छ। अब यो बाउन्ड्री लाइन बनिसकेपछि इक्वेसन बनिसकेपछि यो इक्वेसनलाई त हामी डाइरेक्टै ग्राफमा देखाउन सक्दैनौँ। हामीले के गर्छौँ, यो इक्वेसनबाट हामी पोइन्ट निकाल्छौँ। हामी ग्राफमा कसलाई देखाउँछौँ, पोइन्टलाई प्लट गर्छौँ, इक्वेसन अटोमेटिक आउँछ। अब यो इक्वेसनलाई x + y = 6 छ भने यसमा हामी के गर्छौँ, यसको लागि टेबल बनाउँछौँ। यसको लागि हामी के गर्छौँ, टेबल बनाउँछौँ। टेबलमा हाम्रो x र y, जहाँ सपोज पहिला हामी के गर्ने, यदि x को भ्यालु यदि 0 पुट गर्छौँ, हामी x को भ्यालु 0 पुट गर्छौँ त हाम्रो y को भ्यालु कति आउँछ, 6 आउँछ। यदि यहाँ 0 राखिदियो भने 0 + y भनेको y, त y को भ्यालु कति आउँछ, 6। यदि y को ठाउँमा y को भ्यालु यदि 0 राखिदियो भने x को भ्यालु कति भइहाल्छ, 6 भइहाल्छ। हामीले याद राख्नुपर्छ x र y को भ्यालु सबभन्दा सानोभन्दा सानो भ्यालु लिनुपर्छ कि सानो नै आउनु पर्यो, ठुलो भ्यालु आउनु नपरोस्, किनभने ठुलो भ्यालु आयो भने हामीलाई ग्राफमा प्लट गर्न गाह्रो हुन्छ। त्यसकारण हामीले x र y को सानो भ्यालु एक्ज्याक्ट भ्यालु लिनुपर्छ, डेसिमल फ्र्याक्सनमा भ्यालु नआओस्।
सकेसम्म प्रयास गर्नुपर्छ, सानोभन्दा सानो पोजिटिभ नेगेटिभ जे होस् तर आउनु पर्यो। अब यसमा यो इक्वेसनमा पढ्ने पोइन्टहरू हामी यहाँ दुईवटा निकालिसक्यो, एउटा 0,6 अनि अर्को 6,0। यो दुईवटा पोइन्ट भनेको यो लाइनमा पढ्ने पोइन्ट भइहाल्यो। अब यो पोइन्ट फाइन्ड आउट गरिसकेपछि हामी के गर्छौँ, अब यसलाई इनक्वालिटिजलाई चेक गर्छौँ। नाउ टेकिङ टेस्टिङ पोइन्ट 0 0 ओरिजिन पोइन्ट हामी लिइरहेको छौँ। अब कुन बेला ओरिजिन पोइन्ट नलिने त हामी जुन पनि पोइन्ट लिन सक्छौँ, तर इजी हामीलाई कुन हुन्छ 0 0 लिँदाखेरि। अब 0 0 कुन बेला नलिने त जसमा कन्स्टेन्ट टर्म हुँदैन। जस्तै यहाँ हाम्रो इक्वल टु 6 छ, यहाँ 6 भनेको कन्स्टेन्ट हो। अब यो कन्स्टेन्ट टर्म जसमा छैन भने त्यसमा हामी 0 0 नलिएर अर्को कुनै पोइन्ट 2 3 4 5 सेम पोइन्ट होइन, 2 3 डिफ्रेन्ट 2 2 पनि लिन मिल्दैन, किनभने हाम्रो थाहा छ ओरिजिन भएर पास हुने लाइन 2 2 भएर 3 3 भएर पनि पास हुनसक्छ। त्यस कारण सेम पोइन्ट नलिएर 2 3 4 5 जुन पनि लिन सक्छौँ। यसमा पनि हामी जुन पनि लिन सक्छौँ, तर इजी हामीलाई 0 0 हुने भएकोले हामी यहाँ ओरिजिनै लिएको छौँ। अब टेस्टिङ पोइन्ट 0 0 हामीले कहाँ लिने त इनक्वालिटिजमा। अब इनक्वालिटीमा x को भ्यालु र y को भ्यालु, x को भ्यालु 0 y को भ्यालु यहाँ पुट गर्ने 0 + 0 <= 6। अब यहाँ के भइरहेछ 0 + 0 भनेको 0 <= 6 आयो। 0 के भइरहेछ कि 6 भन्दा लेस भनिरहेको छ, लेस त छ। 0 < 6 भनेको एकदम ट्रु छ भने यसको मतलब यसको सोलुसन रिजन यो लाइनको सोलुसन रिजन कतातिर हुन्छ, यसको मतलब जतातिर हाम्रो यो टेस्टिङ पोइन्ट हामी लिएको छौँ, जतातिर यो पोइन्ट छ त्यतैतिर हुन्छ। देयरफोर सोलुसन सेट अफ दिस इनक्वालिटी इज टुवर्ड्स 0 0। देयरफोर हामी लेख्न सक्छौँ सोलुसन रिजन इज टुवर्ड्स 0 0। ट्रु आउने बित्तिकै टुवर्ड्स हामी 0 0 लेख्छौँ। यदि फल्स आइदिन्थ्यो भने यहाँ ग्रेटर साइन हुन्थ्यो भने 0 < 6 भएको हुन्थ्यो भने फल्स भइहाल्थ्यो, अनि फल्स हुन्थ्यो भने हामी के लेख्थ्यौँ अपोजिट टु 0 0। सोलुसन रिजन कतातिर हुन्छ अपोजिट टु 0 0, ओरिजिनको पोइन्टको अपोजिट डाइरेक्सनमा हुन्छ। अब यो सेम टु सेम एउटा यो निकालिसकेपछि हामी सेम तरिकाले हामी यसको पनि इनक्वालिटीको पनि हामी के गर्ने पोइन्ट निकाल्ने टेस्ट गर्ने। त्यस्तै सेम अब के गर्छौँ बाउन्ड्री लाइन निकाल्छौँ। बाउन्ड्री लाइन अफ इनक्वालिटीज x - y > 2 इज x - y = 2। अब यसलाई हामी के गर्छौँ, यसमा पनि हामी टेबल बनाउँछौँ। x y x को भ्यालु यदि हामी सपोज 0 पुट गर्छौँ, x को ठाउँमा यहाँ 0 पुट गर्छौँ त -y माइनस उतातिर गयो भने हाम्रो कति हुन्छ y = -2। यदि सपोज हामी y को भ्यालु 0 पुट गरेका छौँ, y को ठाउँमा 0 पुट गरेका छौँ, x को भ्यालु कति आउँछ त 2 हुन्छ। जेनरली यो इजी हुने भएकोले मैले 0 0 पुट गरेको छु। तपाईहरु जुन पनि पोइन्ट राख्न सक्नुहुन्छ। 1 राख्यो भने सपोज हामीले x को भ्यालु यहाँ 1 राख्यो भने यो 1 गएर माइनस हुन्छ त y को भ्यालु -1 भइहाल्छ। जुन पनि पोइन्ट राख्न सक्नुहुन्छ। तर हामीले यहाँ सकेसम्म दुईटा पोइन्ट यहाँ लिनियर इक्वेसन भएकोले हामीले के गर्नुपर्छ, दुईटा पोइन्ट मात्र हामीले भयो हुन्छ। हामीले 3टा 4वटा 5वटा पोइन्ट राखेर पनि हुन्छ, तर दुईटैले काम चल्छ हामीलाई। त्यसकारण दुईटै पोइन्ट लिने मात्र। अब यसरी पोइन्ट लिइसकेपछि पोइन्ट आइसकेपछि हामीले के गर्नु पर्यो, अब टेस्ट गर्नु पर्यो। यसमा पर्ने पोइन्ट हाम्रो एउटा 0 - 2 भयो अनि अर्को 2, 0 यो भयो। अब यसलाई टेस्टिङ गर्छौँ भने म यहाँ टेस्ट गरिदिरहेको छु। टेकिङ टेस्टिङ पोइन्ट ओरिजिन, यहाँ पनि हामी ओरिजिन लिइरहेछौँ किनभने हाम्रो पनि यहाँ कन्स्टेन्ट टर्म छ, त्यसमा ओरिजिन लिइदिएको छु। हुँदैन यहाँ 0 हुन्थ्यो भने हामी अर्को कुनै पोइन्ट लिन्थ्यौँ। जस्तै अब यहाँ हामी 0 - 0 इनक्वालिटीमा राख्नुपर्छ हामीले > 2। अब 0 > 2 0 भनिरहेको म 2 भन्दा ग्रेटर छु, द्याट इज रङ। यो हाम्रो फल्स भयो, हामी यहाँ फल्स लेखिदिउँ। हेन्स देयरफोर हामी के लेख्न सक्छौँ, अब फल्स हुने बित्तिकै यो जुन टेस्टिङ पोइन्ट लिएछौँ त्यो सोलुसन रिजन यसको के हुन्छ, अपोजिट डाइरेक्सनमा हुन्छ। सोलुसन सेट अफ देयरफोर सोलुसन सेट इज अपोजिट टु
ओरिजिन यसको के हुन्छ अपोजिट डाइरेक्सनमा हुन्छ। अब हामीले यसको दुईटा इक्वालिटिजको बाउन्ड्री लाइन निकाल्यौँ, पोइन्ट पनि निकालिसक्यो। अब दुईटा इक्वालिटी अझ दिएछ त हामीले चाहिँ यसको पनि निकालिदिउँ। बाउन्ड्री लाइन अफ x is greater than equal to 0 and y is greater than equal to 0 are x is equal to 0 and y equal to 0 respectively। अब हामीले थाहा छ x is equal to 0 means what? X is equal to 0 means y axis and y equal to 0 means x axis। यो x axis लाई हामी y equal to 0 अनि x is equal to 0 भनेको y axis हुन्छ। अब यो पोइन्टहरु र लाइनहरु फाइन्ड आउट गरिसकेपछि हामीले यसलाई के गर्नुपर्छ ग्राफमा प्लट गर्नुपर्छ। त्यति गरिसकेपछि अब हामीले मैले यहाँ त्यसको मेन पोइन्टहरु मात्र टिपोट गरेको छु। तपाईहरु त्यतिसम्म गरेर अनि के लेख्नु होला। नाउ प्लटिङ दिज अल पोइन्ट्स अन टु द ग्राफ। हामीले यसलाई के गर्ने त ग्राफमा गेला के गर्ने प्लट गर्ने। अब ग्राफमा प्लट गर्दाखेरि ग्राफ यस्तो हामी एउटा बनाउने। जस्तै एक्जाम्पलको लागि म यहाँ बनाएको छु 1। यसको इक्वल पार्ट हाम्रो ग्राफमा अलरेडी दिएको हुन्छ 10 स्क्वायर युनिट इक्वल टु 1 स्क्वायर युनिट यहाँ मैले लिएको छु 1। यो 1 हुन्छ, यो 2 हुन्छ, यो 3 4 5 यस्तै 6 हुन्छ। यस्तै के जान्छ यो x डैश y डैश हाम्रो यहाँ x डैश हुन्छ। त्यस्तै माइनस -1 -2 -3 -4 यस्तै हाम्रो यतातिर 1 2 3 4 5 यहाँ -1 -2 -3 -4 -5। ग्राफमा यो लेख्नु पर्दैन, त्यहाँ अलरेडी लाइन दिएकै हुन्छ। म बुझ्नको लागि मात्रै यहाँ 1 2 3 लेखेको छु, नलेखे पनि हुन्छ। अब यो पोइन्टलाई हामी के गर्छौँ त प्लट गर्छौँ। अब यो प्लट गर्दाखेरि 0 6 छ। 0 x को भ्यालु पहिला हामीले x को भ्यालु x एक्सिसमा हेर्नुपर्छ, y को भ्यालु भनेको यो y को भ्यालु जहिले पनि y एक्सिसमा हेर्नुपर्छ। 0 x को भ्यालु यहाँ 0 यहाँ छ अनि y को भ्यालु 6 भनेको 1 2 3 4 5 6 यहाँ आउँछ। यो पोइन्ट भनेको हाम्रो के भइहाल्यो 0,6। अर्को पोइन्ट भनेको 6,0। 6 फर्स्टमा भनेको x को भ्यालु जहिले पनि x एक्सिसमा 1 2 3 4 5 6 अनि y को भ्यालु 0 त 0 माथि जाँदै जाँदैन, यही पोइन्ट हुन्छ। त यो पोइन्ट र यो पोइन्टलाई हामीले के गर्छौँ स्केल यस्तो राखेर हामी के गर्छौँ यसलाई बढाइदिन्छौँ। स्केल राखेर बढाइदिइसकेपछि अब यो लाइन के भएको छ त हामी ओरिजिन पोइन्टमा ट्रु आएको छ। यो लाइन ओरिजिन पोइन्टमा के आएको छ ट्रु आएको छ। त ट्रु आएको छ भने हामी भर्खर के पढ्यौँ टुवर्ड्स ओरिजिन। जुन पोइन्ट हामी 0 0 लिए ओरिजिन यहाँ छ। ओरिजिन पोइन्ट योमा टेस्ट गर्दाखेरि यो ट्रु आएको छ भने यो लाइन जतातिर यो पोइन्ट छ त्यतातिर हामीले के गर्नुपर्छ एरोको साइन देखाइदिनुपर्छ। यसको मतलब यसको सोलुसन रिजन कतातिर पर्छ जुन ओरिजिन टेस्टिङ पोइन्ट लिन्छौँ टेस्टिङ पोइन्टतिर पर्छ। अब त्यसपछि अब 0,2 0 यहाँ हुन्छ। त्यसपछि -2 भनेको -1 -2 यहाँ आउँछ। यो 0, -2 भयो। त्यस्तै 2,0 1 2 अनि 0 y को भ्यालु 0 भनेको यही पोइन्टमा हुन्छ। यो पोइन्ट र यो पोइन्टलाई के गर्छौँ हामी स्केल लिएर यो पोइन्ट र यो पोइन्ट लिएर हामी के गर्छौँ बढाइदिन्छौँ। अब बढाइसकेपछि यो पोइन्ट दुवै यहाँ इन्टरसेक्ट भइरहेछ, अझ यसलाई अझ बढाइदिने। अब त्यसपछि यो लाइन पनि हामी यसको टेस्टिङ पोइन्ट 0 0 लिँदाखेरि के भएको छ यो फल्स भएको छ। त हामी यो लाइनको यतातिर छ त फल्स हुँदाखेरि यसको अपोजिट डाइरेक्सन भनेको अर्कोतिर हामीले के गर्नुपर्छ एरो देखाउनुपर्छ। यसको यतातिर हाम्रो के हुन्छ यसको सोलुसन रिजन हुन्छ। अब त्यसपछि हाम्रो दुईटा इक्वालिटी अझ दिएको छ यहाँ x इज ग्रेटर देन इक्वल टु 0 भनेको x इज इक्वल टु यसको बाउन्ड्री लाइन भनेको x इज इक्वल टु 0 थियो अनि यसको y इक्वल टु 0। x इज इक्वल टु 0 भनेको y एक्सिस। अब y एक्सिस भन्दा x को भ्यालु के छ यहाँ ग्रेटर छ। हामीले y एक्सिस भन्दा x को भ्यालु यतातिर बढ्दै जान्छौँ, राइट साइडमा हामी जान्छौँ भने यतातिर के हुन्छ त हाम्रो ग्रेटर हुँदै जान्छ, यतातिर हाम्रो लेस हुँदै जान्छ। x को भ्यालु 0 भन्दा ग्रेटर यतातिर हुन्छ, यो y एक्सिस भन्दा यतातिर हामी गरिदिन्छौँ एरोको साइन यतातिर गर्ने। त्यस्तै हाम्रो y इक्वल टु 0 भनेको x एक्सिस। अब x एक्सिस भन्दा y को भ्यालु के भनेछ यो 0 भन्दा ग्रेटर भनेको x एक्सिस भन्दा ग्रेटर माथि कतातिर हुन्छ y को भ्यालु ग्रेटर माथितिर हुन्छ, लेस हुन्थ्यो भने तलतिर हुन्थ्यो। अब यो तीनटै चारवटै लाइनहरूले घेरेको पार्ट भनेको यो हो सोलुसन रिजन। जस्तै यो लाइनले के भनिरहेको छ यो लाइनको एरो यतातिर छ त हामीले यतातिर हेर्नु हुँदैन,
यो लाइनले के भन्यो यसको एरो यतातिर छ त यतातिर पनि हेर्नु भएन। अब यो लाइनले के भनिरहेछ माथितिर भन्नुको त सबैले घेरेको पार्ट भनेको यो भयो। त यसलाई हामी के भन्छौँ सोल्युसन रिजन भन्छौँ। जस्तै यसले भन्यो माथितिर, यसले भन्यो यतातिर, यसले भन्यो यतातिर, यसले भन्यो सबैले घेरेको पार्ट भनेको यो हो। अब यो हामी यो सोल्युसन रिजनको भर्टिसेसहरू हामी निकाल्छौँ। जुन यसको कर्नरहरू कतिवटा छ त सोल्युसन रिजन भनेको एउटा ट्रायङ्गल बन्यो, यो क्वाड्रेटल बन्न सक्छ, पेन्टागन पनि बन्न सक्छ। भन्नुको त एउटा ट्रायङ्गल बनेको छ त यो ट्रायङ्गलको तीनवटा भर्टेक्सको नाम अब के हुन्छ त यो पोइन्ट भनेको हाम्रो कति हुन्छ 2 अनि y को भ्यालु यहाँ 0 छ त 2,0 छ। त्यस्तै यो पोइन्ट भनेको कति छ हाम्रो 6,0 छ। यो पोइन्ट भनेको 1 2 3 4 4 को माथि छ, यहाँ हाम्रो 3 को माथि छ। भन्नुपर्दा 4 एन्ड 4 अनि यो 3 को सानो भएकोले 3 भइहाल्यो। अब यो ग्राफमा एक्ज्याक्टली आउँछ होला, तर यहाँ मैले इक्जाम्पलको रूपमा मात्र लिइरहेको छु। जस्तै यहाँ हाम्रो भर्टिक्स 2 0 आयो, यहाँ 6 0, यो 4 को माथि भएको अनि यतातिर हाम्रो 3 को सामने भएकोले यो 4 3 पोइन्ट भइहाल्यो। यसको तीनटा भर्टिक्स हामीले निकालिसक्यो। दिस आर द भर्टिसेस अफ फिजिबल रिजन, या फिजिबल रिजन भनेको सोल्युसन रिजन नै हो। अब यो फ्रम द ग्राफ, अब ग्राफबाट हामीले लेख्ने यो सबै लेख्ने होइन, मैले यो सार्नको लागि मैले मेन हेडिङ पोइन्ट लिएको थिएँ। अब हामीले फ्रम द ग्राफ के लेख्छौँ, फ्रम द ग्राफ। अब ग्राफबाट हामीले अब यसलाई लेख्ने हो, ग्राफमा नलेख्ने हो, फेरि पेपरमा लेख्ने हो। फ्रम द ग्राफ हामी के लेख्न सक्छौँ 2,0 6,0 एन्ड 4,3। यसलाई हामी नाम पनि दिन सक्छौँ A B C आर दी भर्टिसेस अफ सोल्युसन सेट, सोल्युसन रिजन या फिजिबल रिजन हामी लेख्न सक्छौँ। अब यो भर्टिसेसहरू आइसकेपछि अब हामीले के निकाल्नु छ, म्याक्सिमम भ्यालु निकाल्नु छ, मिनिमम भ्यालु निकाल्नु छ। त म्याक्सिमम भ्यालु र मिनिमम भ्यालुको लागि हामी यहाँ भर्टिसेस लेख्छौँ। भर्टिसेस त्यसपछि अब्जेक्टिभ फङ्सन हाम्रो के छ p = 3x + 5y। त्यसपछि हामी यहाँ भ्यालु निकाल्छौँ, भ्यालु। त्यसपछि यहाँ रिमार्क्स, हामी यसको रिमार्क्स लेख्छौँ यहाँ। अब भर्टिसेसमा हाम्रो A पोइन्ट भनेको 2,0 छ, B पोइन्ट भनेको 6,0 छ, त्यस्तै C पोइन्ट हाम्रो 4,3 छ। अब यो पोइन्टहरूमा अब यो पोइन्ट हामी कहाँ राख्ने त अब्जेक्टिभ फङ्सनमा पुट गर्ने। यो 3x जस्तै 3x को ठाउँमा कति राख्ने 2, 5 इन्टु y को ठाउँमा कति राख्ने 0। अब यसको भ्यालु कति हुन्छ त 3 2 6 + 0 भने 5 इन्टु 0 0 कति हुन्छ 6 हुन्छ। त्यस्तै यहाँ 3 इन्टु 6 x को भ्यालु 6 राख्छौँ, y को भ्यालु कति राख्छौँ 0, 3 6 × 18 भइहाल्छ हाम्रो, 0 भइहाल्यो। त्यस्तै हामी अर्को भ्यालु पुट गर्छौँ 3 इन्टु 4 + 5 इन्टु 3 भन्नुपर्दा यो कति भइहाल्छ 12 अनि 15 भनेको 20, 15 + 12 15 + 12 हाम्रो भइहाल्छ 27। अब सबभन्दा यसमा हामी रिमार्क्समा के लेख्छौँ, सबभन्दा कम भ्यालु यसमा हाम्रो कुन छ त यो सबभन्दा कम 6 हो, यो मिनिमम भ्यालु भयो, मिनिमम भ्यालु। अनि सबभन्दा ठुलो भ्यालु कुन छ त 27 छ, यो म्याक्सिमम भ्यालु भइहाल्यो, म्याक्सिमम भ्यालु। अब यो मैले एउटा इक्जाम्पल लिएको छु, यो पोइन्टहरू तपाईँहरूले ग्राफमा प्लट गर्दाखेरि यो पोइन्ट डिफ्रेन्ट पनि हुनसक्छ, त्यो ध्यान दिनु होला। अब यो अब फ्रम द ग्राफ, अब यसबाट हामी के हेर्न सक्छौँ 6 इज द म्याक्सिमम भ्यालु एट विच पोइन्ट A 2,0। यो 2 0 मा यो म्याक्सिमम भ्यालु 6 छ, हामी लेख्न सक्छौँ। यदि मिनिमम भ्यालु सोधेको छ भने मिनिमम भ्यालु इज 6 एट 2,0 एन्ड म्याक्सिमम भ्यालु सोधेको छ भने म्याक्स भ्यालु इज 27 एट विच पोइन्ट C 4,3। दिस इज द एन्सर। यसरी हामी म्याक्सिमम भ्यालु और मिनिमम भ्यालु भनेर हाम्रो 4 मार्क्स क्वेसन हामी इजिली सोल्भ गर्न सक्छौँ।